विभिन्न दल निकट विद्यार्थी संगठनका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै दबाब बिना निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिएका छन् आज सम्वाद डबलीले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्र विरुद्धको पनि अपराध भएकाले का, कुनै दबाब बिना निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिएका हुन् कार्यक्रममा अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले न्यायिक निष्कर्षमा पुर्याउँछ कि पुर्याउँदैन भन्ने प्रश्न उठेकाले दोषीलाई कारवाही गर्न सरकार पछि हट्न नहुने बताउनु भयो उहाँले राम्रो काम गर्नका लागि सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकारलाई सरकार सरकार कमजोर पार्ने काम गर्न नहुने धारणा राख्नुभयो त्यस्तै एमाले निकट अनेरा सोभिका अध्यक्ष समिक बडालले नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याउन सहयोग गर्ने भन्दै यसलाई पार्टीसँग जोडेर हेर्न नहुने बताउनु भयो उहाँले यस प्रकरणले विश्व जगतमा नेपालको नाम बदनाम भएकाले राष्ट्रद्रोह

तपाईँ हामीले देखिराखेका छौँ सरकार चलिरहेको छ सरकार बदलिरहेको छ सरकार बनिरहेको छ जनताको संविधानमा लेखिएका मौलिक अधिकारका सवालहरू कार्यान्वयन गर्न पर्छ भनेर कहिले पनि सदनमा आवाज उठ्दैन सरकार अदली र बदली एकपटक विश्वासको मत लिनुपर्ने छ महिना नपुग्दै प्रधानमन्त्रीले तिन पटक विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ राजनीति दलले निर्णय गरेको एक महिनामा समर्थन गर्छ तपाईँलाई भन्न चाहन्छु पार्टीको चाहिँ सचिव हुनुहुन्छ पूर्व माओवादीका नेता पनि हो उहाँ म यसलाई पार्टीलाई जोडेर बदनाम गर्नु पनि आवश्यक दिँदिनँ र कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ मैले गृहमन्त्रीजीको तपाईँहरू आफैले पनि सुन्नुभएको छ यो जुन काण्ड आज उठेको छ यो भ्रष्टाचारको मात्र विषयवस्तु होइन है पूर्वोक्ता साथीले पनि भन्नुभयो आज नेपाललाई विश्वले चिन्ने एउटा त्यो विश्व समुदायमा नेपालको बेजति पनि भएको छ यो राष्ट्रघात भएको छ यो एउटा देशद्रोही कदम भएको छ यसमा संलग्न जो कोही यी दोषी हुन र यिनलाई का चाहिँ कानुनी कारवाही हुनुपर्छ यो अघि साथीहरूले पनि सरकारको विषयवस्तु उठाउनु विभिन्न समयमा विभिन्न किसिमका काण्डहरू उठ्छन् यी काण्डहरू सेलाउँदै जाने एउटा चाहिँ खतरा छ खबरदार यो काण्ड अरू काण्ड जस्तो नहोस् सँगसँगै विभिन्न किसिमका यस्ता ठुला माछाहरू सहभागी भएका यस्ता पनि खोतलियोस् आज नेपालको राजनीतिक दलहरू नेपालका विद्यार्थी सङ्गठनहरू चाहे जसुकै हुन् ती पब्लिकमा अडिट हुन सक्ने बनाउनुपर्छ र हामी त्यसको निम्ति हामी लाग्नेछौँ हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले यो सरकारलाई सम्मान व्यक्त गर्दै सलाम व्यक्त गर्दै एउटा चाहिँ जनमत निर्माण गर्दै चाहिँ अभियान पनि सञ्चालन गरेका छौँ अहिलेको चाहिँ प्रचण्डको नेतृत्वको सरकार कहीँ नहलमलियोस् दबाब र प्रभावमा नपरोस् दबाब र प्रभावमा परेर ठुला ठुला मान्छेका गोजीका मान्छेहरूलाई चाहिँ यो अहिलेको देखिएको भ्रष्टाचारको मुद्दामा सच्चै चाहिँ तलबितल तो, नगरोस् भनेर एउटा दबाब दिनका निम्ति पनि प्रश्न गर्नका निम्ति पनि खबरदारी गर्नका निम्ति हामी उभिएका छौँ र अहिलेको सरकारको कामलाई हामी सेवा दिन हाम्रो सङ्गठनको तर्फबाट पनि हामी चाहिँ अपिल व्यक्त गरेका छौँ त्यस्तै अन्य विद्यार्थी सङ्गठनका नेताहरूले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै भेदभाव नगरी संलग्न सबैलाई कानुनी कार्यवाहीको दायरामा ल्याउन सरकारलाई सुझाव दिएका थिए